नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म फेरि अर्को नेपाली रेसिपी लिएर आएको छु र यो हो लोकल नेपाली चाउमिन। यसमा चाहिँ म चना र आलु हालेर बनाउन गइरहेको छु र सुरु गरौँ यसको लागि चाहिने सामग्रीहरूबाट। सबैभन्दा पहिला मैले लिएको छु बोइल गरेको चाउमिन नुडल्स र यसमा चाहिँ मैले हल्का तेल लगाएको छु, त्यसैले यो स्टिकी हुँदैन। त्यसैगरी मैले लिएको छु 1 कप बोइल गरेको चना, एउटा मिडियम साइजको बोइल गरेको आलु अनि एउटा सानो काटिएको प्याज। त्यसैगरी मैले लिएको छु 1 कप जति काटेको बन्दा। त्यसैगरी मसलाको लागि मैले लिएको छु 1 टीस्पुन जिरा धनियाको धुलो, नुन स्वाद अनुसार, 1 टीस्पुन रातो धुलो खुर्सानी र 1 टीस्पुन गरम मसाला। त्यस्तै मैले लिएको छु लाम्चो पारेर काटिएको लसुन, 1 टेबलस्पुन सोया सस, हरियो खुर्सानी। त्यस्तै मैले लिएको छु रेड चिल्ली सस, हरियो प्याज, रातो लाम्चो पारेर काटिएको क्याप्सिकम। यसलाई पकाउनको लागि सबैभन्दा पहिला मैले प्यान बसालेको छु। अब म प्यानमा 1 टेबलस्पुन जति तेल हाल्छु। त्यस्तै अब काटिएको प्याज हाल्ने र प्याजलाई आधा मिनेट जति भुट्नुपर्छ। त्यस्तै अब यो हरियो खुर्सानी, लसुन र क्याप्सिकम पनि हाल्ने र यो सबैलाई एकैछिन भुट्नुपर्छ। अब म यो क्याबेज पनि हाल्छु। त्यसपछि यो उसिनेको चना र आलुलाई पनि हाल्ने र यो सबै चीजलाई एकैछिन राम्रोसँग भुट्नुपर्छ। अब यो सबै मसलाहरू हालेर राम्रोसँग मिक्स गर्नुपर्छ। र म यो सबै चीजलाई 1 मिनेटसम्म पकाउँछु। त्यसपछि अब यो सोया सस र चिल्ली सस हाल्नुपर्छ अनि एकैछिन राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब म यो नुडल्स हाल्न गइरहेको छु र अब यो सबै चीजलाई एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो स्प्रिङ अनियन पनि हाल्ने र एकैछिन चलाउने। अब यो चाउमिन खानको लागि तयार भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई मेरो यो रेसिपी मन पर्यो होला र मेरो यस्तै अरू रेसिपीहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। बाइ बाइ।